सबैजनामा मेरो हृदयदेखि नमस्कार छ र मैले आज चाहिँ अत्यन्त महत्त्वपूर्ण कुराहरू लिएर चाहिँ भिडियो बनाउँदैछु है। धेरैजनाले गुनासो गर्नुभएको हुन्छ है, अब घरका कुलपितृ ठुला कि देवी देवता ठुला भनेर धेरै अन्यलमा हुनुहुन्छ। यो कुरा मैले राम्रो तरिकाले बुझाउँदैछु। वास्तवमा घरका कुलपितृ जस्ता ठुला देवी देवतालाई पनि मान्न सकिन्न। कुन अवस्थामा भन्दाखेरि जब हाम्रा घरका कुलपितृ रिसाउनुहुन्छ, खुदासिनुहुन्छ, गुदासिनुहुन्छ, त्यो बेलामा हामीलाई विभिन्न किसिमका शरीरमा चोटपटक लाग्ने, परिवारमा कलहदेखि लिएर कुनै पनि क्षेत्र एङ्गलबाट हाम्रो मनलाई शान्ति नहुने। अब धन दर्बे त कुरै छोडौँ क्या, जति कमाए पनि जे गरे पनि पोस्कर चाहिँ है त्यो खोलामा बग्छ नि, बगेको खोला त्यो फोहोर फाल्दा त्यस्तै बगेर जान्छ यदि घरका कुलपितृ रिसाउनु भएको खण्डमा। र त्यस्तो अवस्थामा यदि घरका कुलपितृ रिसाउनु भएको छ, खुदासिनु भएको छ र त्यही अवस्थामा हामीलाई चोट त परिरहेको हुन्छ। अनि हामीले त्यो चोट सम्झेर हरेक मन्दिर धार्मिक स्थलमा गएर हे भगवान मलाई यस्तो दुःख पर्यो भनेर हामीले भगवानमा चाहिँ हामीले कुनै वर कुराहरू मागिन्छ। तर जति माग्दा पनि त्यो अवस्थामा भगवानबाट चाहिँ हामीलाई कुनै फल प्राप्ति त्यो अवस्थामा भइरहेको हुन्न चाहिँ। हेर्नुहोस्, खासमा कसरी हुन्न भन्दाखेरि हाम्रो घरमा, आफ्नो शरीरमा, गृहमा सबै कुरा राम्रो हुने, देवता आउने भनेको घरमा कुलपितृ देवता खुसी भएको अवस्था छ है, एकदम खुदासिनु भएको छैन, कुलपितृ देवता नि खुसी हुनुहुन्छ, प्रसन्न हुनुहुन्छ भने त्यो बेलामा देवी देवता मजाले आएर हामीले मागेका कुरादेखि लिएर हामीले अब मानिन्छ उहाँहरूलाई भने हामीलाई पनि उहाँहरूले केही न केही पुर्याउनुहुन्छ। यदि कुलपितृ खुदासिँदा कस्तो हुन्छ भन्दा मैले जस्तै उदाहरण दिन्छु। जस्तै म मेरो घरमा छु, म ढोका लाएर बसिरहेको छु भने बाहिरको मान्छेहरू एक्कासी त्यो ढोकामा ढोका फुटालेर छेडेर भित्र जान त सक्दैन नि, मैले खोल्न पर्यो नि। पहिला दरवाजा खुल्ला हुनु पर्यो। घरको दरवाजा बन्द छ अनि देवी देवता कसरी आउन सक्नुहुन्छ है। धेरै जसोले अब मैले देखिरहेको छु के गर्नुहुन्छ भन्दा अब यो कुलपितृलाई कुनै पनि चिज चढाउँदा है, कतिपयले पूजाआजा गर्दा यो के नै हो र भगवान भन्ने कुरा त्यही नि बाबुबाजेले गर्दै आएको, यो गर्दै के अरे यसरी चढाउँदै के अरे यसरी धुप राख्दै के अरे भनेर त्यो बोली लिएर एउटा गर्दै अरे भन्ने हिसाबले धुप राखेर कुनै चिज चढाएर कुलपितृले पाउनुहुन्न। मनले श्रद्धापूर्वक चाहिँ चढाउन पर्ने हुन्छ। मैले सपना विचारमा पनि हाल मलाई दुःख पीडा कुलपितृबाट परे मैले धेरै कुराहरू सिकेको कुरा अहिले हजुरलाई चाहिँ भन्दैछु। सपनामा देखेका कुरा पनि हुन् र यथार्थ कुरा पनि हुन्। र अनि हामीले धेरैले भनिन्छ होइन मेरा कुलपितृलाई त मैले जिम्दै छँदा पनि जति नै गरेको, मैले राम्रो गर्ने मसैलाई झन् किन यस्तो भइपरि आउँछ त भन्ने हाम्रो स्वाभाविक हो। र कति पितृहरूका फोटा छन् भने या बिना स्वादै यो फोटो भनेर उता कुना लगाएर पनि फालिन्छ, त्योमा झन् वज्रपात हुन्छ है। मेन भनेको के हुन्छ भने कोही पनि पितृहरू मरिसके पछाडि त्यो उहाँको आत्मा कहाँ जान्छ भन्ने कुरा उहाँलाई पनि थाहा हुन्न, हामीलाई पनि थाहा हुन्न। कहिलेकाहीँ खाने मान्छेले खान खोज्छ, के अरे लगाउने मान्छेले लाउन खोज्छ, काम गर्ने मान्छेले गर्न खोज्छ भने जस्तै पितृहरूले जति नै धर्म कर्म गरे तापनि मरे पश्चात उहाँको हंस आत्मा कोही कतै अल्झनमा गएर अड्केको हुनसक्छ। त्यो अवस्थामा हामीले धेरै कुराहरू चाहिँ उहाँहरूको निम्ति पार गर्नलाई, राम्रो हुनलाई हामीले गर्नुपर्ने हुन्छ। यदि गरिएन भने अब उहाँहरू त मानौँ उहाँको हंस, उहाँको आत्माले अब मरिसके पछाडि पनि सुख पाइरहेको छैन, अत्यन्तै दुःख छ, पीडा छ, कष्ट छ भने उहाँहरूलाई कष्ट भएको कारणले, उहाँहरूको आत्मालाई नै असन्तुष्टि भएको कारणले हामीलाई असन्तुष्टि हुन आउने हो। तर हामीले त बुझिन्न, हामीले आफ्नो क्षेत्र हेरिन्छ, उहाँहरूको आत्मा कसरी छ, कुन अवस्थामा होला भनेर हामीले सोचिरहेका त हुन्नौँ। जब हामीलाई दुःख पर्छ, वज्रपात पर्छ, अप्ठ्यारो पर्छ, तब मात्र यी कुराहरू अब कसैको श्रद्धा मन एउटा भगवानले रुचाएको आत्मा शरीर छ भने सपना विचारमा कुनै पनि साक्षात् पितृ देवी देवता आएर अलिकता केही लक्षण दिनुहुन्छ त्यो अवस्थामा। र यसरी थाहा हुने कुरा मैले पनि यस्तै गरेर यी कुराहरू जस धेरै सपना विचार अथवा हरेक कुरा मैले चाहिँ यहाँनिर जोडेर भनेको छु। सबैले बुझ्नु होला र अन्य भिडियो राख्दै गरौँला, भन्दै गरौँला, हेर्दै राख्नु होला। मेन भनेको मैले भने नि पहिला कुलपितृ देवता नबुझाएसम्म अन्य देवी देवतालाई मानेर हे भगवान भनेर हुनेवाला छैन। देवी देवता भन्दा नि सबभन्दा ठुला घरका कुलपितृ हुनुहुन्छ भनेर मैले जानकारी बनाएँ। हस्, नमस्ते, फेरि बोल्दै राखौँ त।